तपाईको माग नै संविधान भन्दा बाहिरको छ के? देव शमशेरले स्कुल खोल्दाखेरि बेलायतमा कतिवटा स्कुल थियो? बिचरा अध्ययनहीन मूर्खहरू। ऋग्वेद कहिले जारी भएको र अक्सफोर्ड डिक्सनरी कहिले जारी भएको थाहा छ तपाईलाई? कोसँग गफ गर्दै हुनुहुन्छ? संविधानले हेर्दाखेरि सुशीला कार्की जस्तोलाई प्रधानमन्त्री हुनै मिल्दैन। हुन्छ भने संसारको सबैभन्दा अनैतिक मान्छे मात्रै हुन मिल्छ। संसारको सबैभन्दा नैतिक मान्छे चाहिँ प्रधान न्यायाधीशलाई मानिन्छ के, राष्ट्रपति भन्दा पनि। तर म प्रधानमन्त्री हुने हो भने चाहिँ म तिमीहरूको राजा मात्रै होइन, तिमीहरूको शासक मात्रै होइन, म राज्य पनि हुँ। यो देशमा कुनै पनि गरिब नागरिकलाई, जनतालाई गरिब हुने छुट छैन। त्यसकारणले म स्टेट हुँ। म तिमीहरूलाई चाहिँ जग्गा दिन सक्छु, म तिमीहरूलाई पैसा दिन सक्छु, बिहा नगर्नेलाई बिहा गराइदिन सक्छु। म स्टेटले के गर्छ त्यो भूमिका निर्वाह गर्न सक्छु। मिलेको मिलै गरेर सबै धेर मिलेर बिग्रेको यो देश एउटाले जित्नै पर्छ, अर्कोले हार्नै पर्छ। निषेधबाट जानुपर्छ अनि जसले जित्छ उसले शासन गर्छ, गर्ने त्यो हो। नत्र यो सबै खाने मेल हो। यस्तो मध्यमार्ग भन्ने हुँदैन। मध्यमार्गता भ्रम हो। यो भ्रमबाट मुक्त हुनुपर्छ। पुरापुर निषेध गरेर जानुपर्छ। 17,000 मान्छेको रगत र मासु खाने व्यक्ति पोलिटिकल पार्टीको नेता हुन्छ? कसले भन्छ त्यसलाई पोलिटिकल पार्टीको नेता? विदेशमा बसेर विदेशीले किनिदिएको तेल ल्याएर त्यो तेलमा विदेशीले किनिदिएको जेल लगाएर अनि के अरे रोल्पा रुकुम र चाहिँ के अरे बजाङ र बाजुराका जनता एउटा वर्षभर एउटा खसी बेचेर गर्जो टार्ने मान्छेलाई भिन्न विचारको भनेर सामन्तको परिभाषा दिएर गर्दन रेटेर पैसा उठाउने अनि छोरीलाई मेयर बनाउने अनि बुहारीलाई मन्त्री, त्यो पार्टीको नेता हुन्छ? यहाँ साथीहरू के भन्छन् भने रमेश लेखकजीले चाहिँ मान्छे मार्नुपर्छ। 2008 सालमा चिनिया काजी विद्यार्थी नेता चिनिया काजीको हत्या तत्कालीन प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको आदेशमा आयो होइन? नयाँ पुरानो हुँदैन नि। मैले पहिले भनेको थिएँ 3 महिनामा उम्रेर नयाँ घोघो फलाएर मर्ने मकै नि फेरि पुरानै बिउ झरेपछि नयाँ मकै हुँदैन के? भन्नु भएन? ब्वाँसोको नयाँ पुस्ता ब्वाँसै हुन्छ। यो संविधान मान्ने सर्पको नयाँ पुस्ता सर्पै जस्तो नयाँ पुस्ता हो। त कुनै नयाँ होइन। यस्तो भ्रम छोडिदिनुहोस्। 23 गतेको विषय नरसंहार हो, अन्तर्राष्ट्रिय कानुनले मानवता विरुद्धको अपराध हो र 24 गतेको घटना चाहिँ राज्य संहार हो। यो युद्ध अपराध हो। सिंहदरबारको आयु 120 वर्षभन्दा बढी भएको छ र चाहिँ 100 वर्षभन्दा हामी युनेस्कोको पनि सदस्य हौँ। लोकतन्त्र र राज संस्था भनेको यो मुलुकको भविष्य हो। बिचरा त्यस्तो पनि पत्रकार हुन्छ? व्हाट इज एन अल्टरनेटिभ इन पोलिटिक्स भन्ने पढेको हुनु पर्यो नि। फेलवकाले यस्तो प्रश्न गर्छ। फेलवका पत्रकारले यस्तो प्रश्न गर्छ। तपाईँ त वैकल्पिक हो नि भन्छ के बिचरा अध्ययनहीन मूर्खहरू। यस्ता पत्रकारले बिगारेको देश कोही वैकल्पिक होइन। वैकल्पिक भनेको यो संविधान नमान्ने वैकल्पिक हो। ओ पत्रकारहरू छ हिम्मत वैकल्पिक के हो पहिला पढेर ज्ञान राखेर अनि वैकल्पिक भन्नलाई? सिधा सिधा भन्छ तपाईँ त वैकल्पिक हो। के को वैकल्पिक? छु वैकल्पिक। यस्तो हुन्छ? हुँदैन। पहिला पढ। त्यसरी वैकल्पिक होइन। वैकल्पिक यो संविधान नमान्ने, यो व्यवस्था अन्त्य गर्ने, राज संस्था पुनर्स्थापना गर्ने बाहेक नेपालमा कोही वैकल्पिक छैन। देव शमशेरले स्कुल खोल्दाखेरि बेलायतमा कतिवटा स्कुल थियो? ऋग्वेद कहिले जारी भएको र अक्सफोर्ड डिक्सनरी कहिले जारी भएको थाहा छ तपाईलाई? कोसँग गफ गर्दै हुनुहुन्छ? आँखामा पट्टी बाँधेर न्याय हुँदैन। आँखा खोलेर हेर्नुपर्छ। असत्यलाई झ्याम्मै अन्त्य गर्नुपर्छ। हाम्रो पूर्वीय दर्शन भनेको मृत्युदण्डको महाकालीले, वीरभद्र महाकालीले मान्छेको टाउको माला लाउनु भएको छ नि। खसी बोकाको टाउकाको माला लाएको छ र राँगा कुखुरा भैँसीको टाउकाको माला लाएको छ र मान्छेको टाउको माला लाएको छ के? त्यो भनेको दसैँमा काट्नुपर्ने अर्कै हुन्थ्यो। काटे खसी बोकालाई गर्नुपर्ने त्यो हो। त्यो भनेको काम, क्रोध, लोभ, मोह र अहंकार पञ्चमहाबली चाहिँ भन्छ। तर हाम्रो पूर्वीय दर्शन असत्यलाई अन्त्य गर्ने नै हो। शिशुपालको टाउको भगवान कृष्णले छिनाकै हो। शुम्भ निशुम्भ वध गरेकै हो। शुम्भ निशुम्भ रूपीहरूलाई वध गर्ने नै हो। अघि डाक्टर साहबले भन्नुभएको यो असंवैधानिक बाटो भन्नुभएको नि। असंवैधानिक बाटोलाई कानुनको टर्मिनोलोजीमा द्याट्स द ग्रन्डम थ्योरी। इफ योर डिमान्ड इज बियोन्ड द कन्स्टिट्युसनल एरेन्जमेन्ट एन्ड द ग्रन्डम थ्योरी विल बी अप्लाइड। तपाईको माग नै संविधान भन्दा बाहिरको छ के? संविधानले हेर्दाखेरि सुशीला कार्की जस्तोलाई प्रधानमन्त्री हुनै मिल्दैन। हुन्छ भने संसारको सबैभन्दा अनैतिक मान्छे मात्रै हुन मिल्छ। संसारको सबैभन्दा नैतिक मान्छे चाहिँ प्रधान न्यायाधीशलाई मानिन्छ के, राष्ट्रपति भन्दा पनि। तर म प्रधानमन्त्री हुने हो भने चाहिँ म चाहिँ अनैतिक हुन तयार छु भन्ने स्वीकृतिलाई मान्दैन। त्यो माग नै अहिले भइरहेका सांसदहरू दलहरू भन्दा बाहिर हो भनेर थियो। त्यो संविधान भन्दा बाहिरको माग थियो। त्यसलाई लेजिटिमेट गर्ने हो भने त्यसलाई ग्रन्डम थ्योरी भन्छ। 47 सालको संविधानमा गणतन्त्र ल्याउने कहाँ लेखेको थियो? तर त्यो लेजिटिमेट भयो कसरी? द स्पिरिट एक्सप्रेस थ्रु द पिपल्स मुभमेन्ट अन द स्ट्रेट इज ग्रन्डम। ग्रन्डम भनेको त्यो। अब अर्को एउटा महत्त्वपूर्ण कुरा एकदमै छ, म निवेदन गरौँ मिडियाको सवालमा के नयाँ नयाँ वैकल्पिक यहाँ पनि नयाँ भन्दै हुन्थ्यो नि। यो भ्रमबाट मुक्त हुनुहोस् है कृपया जेन्जी साथीहरू। नयाँ पुरानो हुँदैन नि। मैले पहिले भनेको थिएँ 3 महिनामा उम्रेर नयाँ घोघो फलाएर मर्ने मकै नि फेरि पुरानै बिउ झरेपछि नयाँ मकै हुँदैन के? भन्नु भएन? ब्वाँसोको नयाँ पुस्ता ब्वाँसै हुन्छ। यो संविधान मान्ने सर्पको नयाँ पुस्ता सर्पै जस्तो नयाँ पुस्ता हो। त कुनै नयाँ होइन। यस्तो भ्रम छोडिदिनुहोस्। अनि
एकचोटि यो तपाईँको चाहिँ मधेसमा निर्वाचनमा एकजना हुनुहुन्थ्यो श्रीमान श्रीमतीले नै जित्नुभयो नि दाजु 43 सालको हेमबहादुर मल्ल अनि उहाँको श्रीमती शारदा त्यति बेलाको समयमा 91,000 भोट ल्याएर जित्नुभयो हेर्नु त्यति बेला 43 सालमा अर्को चुनावमा 0 जमानत जफत भयो मैले यही मकैको भोट भनेको थिएँ नयाँ भन्नेहरूलाई किनकि यिनले मान्ने यही संविधान यही सांसदहरू मन्त्री प्रधानमन्त्री हुने यही लटङपटङ पारेर खाने नयाँ सोच केही छैन अर्को चुनावमा हेमबहादुर मल्ल जस्तै हुन्छन् यिनीहरू भनेको थिएँ हुनेवाला त्यही हो नि फेरि किनभने नयाँ भनेर ढाँट्ने अनि म देख्छु कि बडे वरिष्ठ पत्रकारहरू नि एकदम बडा हेभीवेट पत्रकारहरू हिजो पनि ल्याएको देख्दै थिएँ एकजना नयाँ भन्ने पार्टीको कुनै के पूर्व प्रमुख सचेतक तपाईँहरू त वैकल्पिक भन्दै थियो बिचरा त्यस्तो पनि पत्रकार हुन्छ वाट इज एन अल्टरनेटिभ इन पोलिटिक्स भन्ने पढेको हुनु पर्यो नि फेलबकाले यस्तो प्रश्न गर्छ फेलबका पत्रकारले यस्तो प्रश्न गर्छ तपाईँ त वैकल्पिक हो नि भन्छ क्या बिचरा अध्ययनहीन मूर्खहरू यस्ता पत्रकारले बिगारेको हुँदैछ कोही वैकल्पिक होइन वैकल्पिक भनेको यो संविधान नमान्ने वैकल्पिक हो पत्रकारहरू छ हिम्मत वैकल्पिक के हो पहिला पढेर ज्ञान राखेर अनि वैकल्पिक भन्नलाई सिधा सिधा भन्छ तपाईँ त वैकल्पिक हो के को वैकल्पिक छु वैकल्पिक यस्तो हुन्छ हुँदैन पहिला पढ त्यसरी वैकल्पिक होइन वैकल्पिक यो संविधान नमान्ने यो व्यवस्था अन्त्य गर्ने राज संस्था पुनर्स्थापना गर्ने बाहेक नेपालमा कोही वैकल्पिक छैन फेरि भन्छु वैकल्पिक भनेको हाम्रो शङ्कर भण्डारीहरू हो उहाँ धवल शमशेर जबराज्यूहरू अरू वैकल्पिक होइन नयाँ भनेकाहरू यो छोडिदिनुहोस् है डिलिट अबदेखि यस्तो हुँदैन खारेज वैकल्पिक भन्ने शब्दावली खारेज आजदेखि राज संस्थावादी हो वैकल्पिक कृष्णबहादुर महराले चाहिँ आफ्नै कार्यकर्ताको कोठामा ढोका हाने भन्ने विषय चर्चाको विषय हुन सक्दैन अहिले महेश बस्नेत त्यो हरकत किन गरिरहेछन् भने कार्ल मार्क्सले नै आफ्नै श्रीमतीसँग आगे केटीलाई श्रीमती माइत गए बेला गर्भवती बनाएर आफू डिफेक्टो फादर बनेको र कार्ल मार्क्स के अरे डिजुरे फादर्स एङ्गेल्सलाई बनाएको इतिहास यिनीहरूको त यो चरित्र हो त्यस कारणले अब के अरे कम्युनिस्ट यो मार्क्सवादी हो भन्ने त्यो होइन हामी म तपाईँहरूलाई पनि बडो विनम्रतापूर्वक निवेदन गर्छु र भन्छु पहिला वास्तवमा तथ्य के हो मैले हिजो कि अस्ति लेखेँ हजुर एउटा लामै आर्टिकल कम्युनिस्ट भनेको यो सरबार अधिनायकत्व होइन मैले यो बाबुरामलाई पनि जवाब दिएको यसै फेस टु फेस बस्दा संजोगले बस्यो हामी बसेका थियौँ यो के अरे सिंहदरबारको पूर्वी गेटभित्र उहाँले प्रसङ्गवश के ल्याउनु भयो भने मैले सुनिरहेको थिएँ त्यसपछि उहाँले के भन्नुभयो भने राजा महाराजाले पढ्न दिएनन् भन्नुभयो तपाईँले कसका अगाडि यो विचार व्यक्त गरिरहनु भएको छ तपाईँले एउटै विषयमा पढेर पिएचडी गर्नुभयो होला मैले 4वटा विषयमा एमए गरेर पिएचडी गरेको तपाईँ जत्तिकै अयोग्य मान्छे तपाईँको अगाडि हुन्न नि तपाईँभन्दा योग्य मान्छे पनि अगाडि हुन्छ देव शमशेरले स्कुल खोल्दाखेरि बेलायतमा कतिवटा स्कुल थिए ऋग्वेद कहिले जारी भएको र अक्सफोर्ड डिक्सनरी कहिले जारी भएको थाहा छ तपाईँलाई कोसँग गफ गर्दै हुनुहुन्छ भन्ने प्रसङ्ग पनि चलेको त्यस कारणले मैले यो निवेदन गर्न खोजेको विषय अझ हजुरलाई पनि विशेष मेरो अनुरोध छ फेबियन फासिस्टवादीले निर्माण गरेको डेमोक्रेटिक सोसियलिजमको दस्तावेज विश्वेश्वर प्रसाद कोइरालाले प्रजातान्त्रिक समाजवाद पनि लेखेको आलेख र मदन भण्डारले जनताको बहुदलीय जनवाद यसको तात्विक भिन्नता कहाँ छ टेक्स्टै हेरौँ 12 खरी फरक हुनसक्छ 12 खरी फरक हुन्छ त्यस कारण मैले निवेदन गर्न खोजेको विषय के हो भने तपाईँहरूलाई विशेष धन्यवाद छ 23 गतेभन्दा अगाडि भाद्र 23 गते र 24 गतेभन्दा अगाडि यो मुलुकका कुनै पनि पोलिटिकल पार्टी कुनै पनि पोलिटिकल लिडरले आफ्नो स्ट्याटस र राजनीतिक दलको औचित्यता समाप्त गरिसकेका छ म एउटा उदाहरण 19,000 17,000 मान्छेको रगत र मासु खाने व्यक्ति पोलिटिकल पार्टीको नेता हुन्छ कसले भन्छ त्यसलाई पोलिटिकल पार्टीको नेता विदेशमा बसेर विदेशीले किनिदिएको तेल ल्याएर त्यो तेलमा विदेशीले किनिदिएको जेल लगाएर अनि के अरे रोल्पा रुकुम र चाहिँ के अरे बजाङ र बाजुराका जनता एउटा वर्षभरि एउटा खसी बेचेर गर्जो टार्ने मान्छेलाई भिन्न विचारको मानेर सामन्तको परिभाषा दिएर गर्दन रेटेर पैसा उठाउने अनि छोरीलाई मेयर बनाउने अनि बुहारीलाई मन्त्री त्यो पार्टीको नेता हुन्छ यहाँ साथीहरू के भन्छन् भने रमेश लेखकजीले चाहिँ मान्छे मार्नुपर्छ 2008 सालमा चिनिया काजी विद्यार्थी नेता चिनिया काजीको हत्या तत्कालीन प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको आदेशमा आयो होइन अनि जेनजी के अरे नागरिक हत्या गर्ने पोलिटिकल पार्टी नागरिक हत्या गर्ने चाहिँ के अरे राजनीतिक दलको नेता हुन्छ टिकट वितरण गर्दा उठाएको पैसा अरे अनि के अरे मान्छेलाई चाहिँ विदेश पठाउँदाखेरि उठाएको पैसा घरको अन्डरग्राउन्डको तलपट्टि राख्ने अनि त्यो पैसा जलाउने पार्टीको सभापति हुन्छ त्यसकारणले
23 गते र 24 गतेले मैले बडो विनम्रतापूर्वक निवेदन गरेँ। 23 गतेको विषय नरसंहार हो, अन्तर्राष्ट्रिय कानुनले मानवता विरुद्धको अपराध हो, र 24 गतेको घटना चाहिँ राज्य संहार हो, यो युद्ध अपराध हो। सिंहदरबारको आयु 120 वर्षभन्दा बढी भएको छ र चाहिँ 100 वर्षभन्दा हामी युनेस्को पनि सदस्य हौँ र अघिल्लो दिनको 23 गतेको हामी बाल अभिसन्धिको पनि सदस्य हौँ। के अरे बालबालिका ऐन कानुन पनि हामीले बनाइसकेका छौँ। यी पृष्ठभूमि छन्। सौभाग्यवश आज तपाईँहरूले यहाँ कार्यक्रम गर्नुभयो। मेक्सिकोमा तपाईँहरू जस्ता के अरे जेएनजीहरू आन्दोलन गरिराखेका छन्। अब हामीले पोलिटिकल पार्टी बन्यौँ, यिनीहरूलाई दलको नेता बन्यौँ, यसलाई लोकतन्त्र बन्यौँ। हामीलाई कसरी सिकाइदिन्छन् भाष्य? हेर्नुहोस् है, म एउटा मात्रै उदाहरण दिन्छु। मैले बडो धेरै अध्ययन गरेको छु, यो विषयमा गर्ने प्रयास गरेको छु। लुइस चौधौँलाई अहिले पनि गुगल खोजेर हेरौँ, सन अफ युरोपा भनिन्थ्यो। युरोपको राजा थियो। फ्रान्स राष्ट्रसत्तात्मक शासन प्रणाली हुँदा फ्रान्सको स्टार्टर संसारमा कुन हैसियतमा थियो? फ्रान्सले अमेरिकालाई सहयोग नगरेको भए अमेरिकाको लिबर्टीको फोटो फ्रान्सको कुनै जर्नलको तर त्यहाँ नाम देखाइएन। तर त्यो बेला त्यो फ्रान्सलाई त्यो क्या लुइस चौधौँलाई के भनेर परिभाषा गर्न लगाइयो भने आई एम द स्टेट भन्यो भने उसले आई एम द स्टेट किन भनेको थियो भने म त तिमीहरूको राजा मात्रै होइन, तिमीहरूको शासक मात्रै होइन, म राज्य पनि हुँ। यो देशमा कुनै पनि गरिब नागरिकलाई, जनतालाई गरिब हुने छुट छैन। त्यस कारणले म स्टेट हुँ। म तिमीहरूलाई चाहिँ जग्गा दिन सक्छु, म तिमीहरूलाई पैसा दिन सक्छु, बिहा नगर्नेलाई बिहा गराइदिन सक्छु, म स्टेटले के गर्छ त्यो भूमिका निर्वाह गर्न सक्छु भन्ने विषयलाई लिएर के बनाइदियो भने संसारको सबैभन्दा निरङ्कुश शासक छ भन्ने। अनि यो विगतका यो अहिलेको विषय के हो भन्नुहुन्छ भन्दाखेरि के हो भने यो 35 वर्षको यो कुनै पनि शासक होइन, यस्तालाई शासक भनिँदैन। अहिले चाहिँ यो 35 वर्षको जुन पातकता छ नि, यो पातक शासन प्रणाली हो। यहाँ जे जति क्रियाहरू भएका छन् अपराध मात्रै भएको छ। जस्तो पुराना पोलिटिकल पार्टीकै हाम्रै महामन्त्रीज्यूको उदाहरण दिन्छु म। एउटा चाहिँ 17,000 मान्छे मारेर पार्टीको नेता हुने, 17,000 मान्छे मारेर पार्टीको नेता हुने, अनि 76 जनाको मान्छे काटेर पार्टीको नेता हुने। उहाँलाई चाहिँ क्यान्सर लागेर उपचार गर्न जाँदाखेरि पार्टीको के विभागबाट हटाइदिने, त्यो पोलिटिकल पार्टी हुन्छ। आज हिलारी क्लिन्टन के भन्छन्? आज बिहान सुनेको मैले हिलारी क्लिन्टनको पोलिटिक्स भनेको त स्पिरिट हो है, तिम्रो मन हो, मनकारी, तिमीले राजनीति भनेको मनकारी क्रिया हो जो सबैका मनले त्यो विषयलाई एक्सेप्ट गर्छ। त्यो पोलिटिक्स भनेको रहेछ त पोलिटिकल पार्टी रहेछ, यो होइन। त्यस कारण अब हामीले म तपाईँहरूलाई बडो विनम्रतापूर्वक निवेदन गर्छु। तपाईँहरूले अहिले तपाईँहरू अलि धनी हुनुहुन्छ, तपाईँहरूसँग प्रविधि छ, तपाईँसँग के अरे कृत्रिम बुद्धिमत्ता छ। कृत्रिम बुद्धिमत्तालाई प्रविधिबाट एकचोटि परीक्षण गरिदिनुहोस् र त्यो सत्य तथ्य विषय उजागरले गरिदिन म निवेदन गर्छु यो विषय। त्यसपछि अर्को विषय राष्ट्र संस्थाको विषयमा मेरो अत्यन्त क्लियर धारणा छ। कुनै पनि तपाईँहरूले यहाँ संवैधानिक भन्ने लेख्नु भएको छ, कतिसम्म सिकाइदिन्छन् हजुर हेरौँ है। हजुर 2047 सालमा संविधान बनाउने एलएलएम गर्न नसकेर फेल भए मान्छे, मैले नाम भनेँ न, फेल भएको मान्छे। म रिसर्चको विद्यार्थी हुँ, बडो दाबीका साथ भन्छु, म रिसर्च गर्छु, दाबीका साथ भन्छु। रिसर्चमा प्राइमरी टेक्स्टलाई प्राइमरी टेक्स्टमा, सेकेन्डरी सोर्सका रूपमा अवलम्बन गरिन्छ। बेलायतको संवैधानिक इतिहासमा मैले बडो गहिरिएर हेरेको छु र अत्यन्त दाबीका साथ म प्रस्तुत हुन सक्छु। बेलायतको कुनै पनि दस्तावेजले के अरे चाहिँ बेलायतको राष्ट्र संस्था संवैधानिक छ भनेर लेखेको छैन। 1215 को म्याग्ना कार्टा त्यो ओल्ड इङ्ग्लिसमा लेखिएको, 1688 को बिल अफ राइट त्यो मिडल इङ्ग्लिसमा लेखिएको, मिडल इङ्ग्लिसमा। त्यसका अवशेषहरू 1701 को एक्ट अफ सेटलमेन्ट, 1832 को रिफर्म एक्ट, युन बेलायतका चाहिँ के अरे दस्तावेजहरू जसले राजाको बारेमा एउटा मैले भुलेँ 1627 को समथिङ के एक्ट अफ पिटिसन, यसमा चाहिँ यी दस्तावेज हुन् 4-5 वटा। कुनै पनि प्राइमरी टेक्स्टमा चाहिँ बेलायतको राष्ट्र संस्था चाहिँ कन्स्टिट्युसनल हुनेछ भन्ने लेखेको छैन। 1198 देखि आजका मितिसम्म
आज मैले टेक्स्टमा त्यो सिग्निफिकेन्ट केसहरू पनि ल्याएको छु कि कोले के बोल्यो 1198 देखि आजका मितिसम्म बेलायतको कुनै कोर्टले पनि राजा संवैधानिक हुन्छन् भनेर भनेको छैन। एउटाले 1885 तिर एउटा चिजले चाहिँ किताब लेखिदियो पार्लियामेन्ट्री सोभरेन्टी एन्ड कन्स्टिट्युसनल मोनार्की भने पार्लियामेन्ट सोभरेन के अरे राजा के अरे संवैधानिक भयो भने मात्रै के अरे राज संस्था चाहिँ कन्स्टिट्युसनल हुन्छ भनेर एउटा किताब लेखिदियो एउटा फटाले। त्यसपछि गएर चाहिँ के भयो भने कन्स्टिट्युसनल मोनार्की पार्लियामेन्ट्री सोभरेन्टी एक्ट अफ पिटिसनमा प्रष्ट के लेखेको छ हजुरको भने द क्राउन एपोइन्ट द सोभरेन। क्राउनले चाहिँ सोभरेनको नियुक्ति गर्नेछ। सोभरेनको नियुक्ति गर्ने संवैधानिक हुन्छ? हामीलाई त्यो भाष्य सिकाइन्छ। जसरी लुइस 14औं चाहिँ के अरे आई एम द स्टेट भन्नु त्यो यति नै रङ्कुस थियो भन्ने भाष्य सिकाइयो। सर्वहारा अधिनायकत्वको नाममा गर्दन रेडेर पैसा उठाउने अनि सर्वहारा अधिनायकत्वको गीत गाउने। हामी त्यो हामीलाई चाहिँ त्यो किसिमको एडप्ट। अहिले हाम्रो सगुनजी यहीँ हुनुहुन्छ। सगुनजी उहाँको दाइ महेन्द्र लाउती होइन। अहिले मेजर इङ्ग्लिसमा 2वटा विषय चाहिँ बडो राम्रोसँग पढाइ हुन्छ नेपालमा। त्यो नेप्लिज स्टडीमा हो केमा समथिङ मैले बोलेँ। एउटा हाम्रो महेन्द्र लाउतीजीको चाहिँ यहाँको यो जुन जातीय सङ्गीत जातीयताको विषयमा अहिले तपाईँहरू हेरे हुन्छ त्यो टेक्स्ट। अर्को विषय चाहिँ मैले अहिले ठ्याक्कै नाम बोलेँ। यो अहिले सिके राउतले जुन इस्यु उठाइरहनु भएको छ नि योमा चाहिँ तिनी चाहिँ त्यो लेखक चाहिँ विदेशी हुन्। तिनी के भन्छन् भने सरासर आएर के अरे हाम्रो जानकी मन्दिर छ नि जानकी मन्दिरबाट ओर्लेपछि के भन्छन् भने त्यो बिहारका केही भागहरू र त्यो नेपालको चाहिँ जनकपुर यो त डिफ्रेन्ट सभ्यता रहेछ नि भनेर अहिले त्यो सिके राउतको बेसिस निर्माण गरेको चाहिँ बेसिस निर्माण गर्ने क्रियाहरू त्यो किसिमको क्रिया भएको छ अहिले। त्यस कारणले मैले के भने तपाईँहरूले पनि विषयवस्तुमा अत्यन्त पारङ्गतका साथ आफूलाई प्रस्तुत गर्नुपर्छ। हाम्रो स्वर्णिम चेतनाले हामी भरिपूर्ण छौँ। प्रविधिले हामीलाई सहयोग गरेको छ। त्यस कारणले राष्ट्र अब त्यो भन्ने होइन यहाँ अर्को कसैका अगाडि विशेषण पत्रै जोड्न आवश्यक छैन। लोकतन्त्र र राज संस्था भनेको यो मुलुकको भविष्य हो। हामीले भारतसँग हाम्रो विशेष सम्बन्ध छ। चीनसँगको हाम्रो भारतसँग मैले विशेष किनभने जनता बीचको सम्बन्ध छ। चीनसँग मैले किन यस्तो सम्बन्ध छ भने रणनीतिक सम्बन्ध छ हामीसँग चीनसँग। किनभने हामीलाई चाहिँ कनेक्टिभिटी इन द सेन्स भूगोलको कनेक्टिभिटी मात्र होइन विकासको कनेक्टिभिटी यी विषयहरू छन्। त्योभन्दा बाहेकका देशहरूसँग हाम्रो सम्बन्धका विषयमा एक प्रकारको रणनीतिक मार्गबाट तय गरेर हामी अगाडि बढ्न सक्ने अवस्था त्यो किसिमको अवस्था छ। अब यो 2टा विषय मैले क्लियरिफिकेसन गरिसकेपछि अरू विषय मैले के निवेदन गरेँ भने अब हामी अगाडि कसरी बढ्ने मुख्य प्रश्न अहिलेसम्म यहाँ छलफलका विषयमा पनि त्यो विषय आएन नआएको विषय अब हामी कसरी बढ्ने भन्ने सन्दर्भमा मैले राष्ट्र संस्थात्मक शासन प्रणालीका सन्दर्भमा बेलायतको चाहिँ अत्यन्त नजिकबाट हेरेको छु र स्पेनको 1975 को पनि हेरेको छु र कम्बोडियाको कन्टेस्ट पनि हेरेको छु। उनीहरूको कन्टेस्ट र हाम्रो कन्टेस्ट थोरै प्रकारले भिन्नता छ। यहाँ गैर संवैधानिकताका आधारमा यहाँबाट हटाइएको छ। त्यस कारणले अहिले वर्तमान अवस्थामा जुन गैर संवैधानिकता भनिन्छ त्यो विधिबाट हामीले राष्ट्र संस्था पुनर्स्थापना गर्नुपर्छ भन्ने मेरो रिकमेन्डेसन। अर्को विषय के हो भन्नुहुन्छ भने नेपालमा कुनै पनि संवैधानिक छैन है। फेरि क्लियर भए हुन्छ। म संवैधानिक कानुनकै विद्यार्थी हुँ। म नेपाल ल क्याम्पसको 1300 ब्याज हुँ। न यहाँका यो 47 सालको संविधान चाहे 63 को भन्नुहोस् चाहे 72 संविधानले एउटा क्रिया गर्छ सबभन्दा पहिला फन्डामेन्टली कन्स्टिट्युसनलको क्यानोनिकल भ्यालु राख्छ। जसरी एउटा हतियारमा चाहिँ के तपाईँको चाहिँ नि राउन्ड हालिएको हुन्छ त्यो राउन्डलाई यताबाट चाहिँ ट्रिगर छड्काएपछि चाहिँ के अरे तपाईँको चाहिँ त्यहाँ के अरे टार्गेटमा पुग्ने हैसियत राख्छ। जसरी एउटा राइफलले त्यसै गरी एउटा संविधानले चाहिँ त्यो कन्स्टिट्युसनल टेक्स्टबाट इन्टरटेक्स्टमा रूपान्तर हुने टेक्स्टबाट इन्टरटेक्स्टबाट कन्टेक्स्टमा रूपान्तरण हुने त्यसलाई संविधान कानुन शास्त्रका दृष्टिकोणले के भनिन्छ भन्दाखेरि संविधान आफैमा एउटा टेक्स्ट हुन्छ। त्यो टेक्स्टले अदालतमा विवाद सिर्जना हुन्छ।
त्यो अदालतले कन्स्टिट्युसनल ल स्थापना गर्छ, कन्स्टिट्युसनल लले कन्स्टिट्युसनलिजम इस्टाब्लिस गर्छ। हो त्यो किसिमको क्यानोनिकल भ्यालु राख्छ भनिन्छ। यो संविधानको कुनै पनि धाराले यी मात्र होइन, यो अहिलेको मात्रै भन्ने भयो। 2047 सालको संविधान कन्स्टिट्युसनल मोनार्की हुने भए 127 धारा किन राखेको? त्यस कारण मैले भने फेल भए मान्छेहरू त्यस्तै गर्छ। त्यस कारण अब भविष्यमा हामीले फेल भएका मान्छेहरू, फेल हुने मान्छे चेतनाका दृष्टिकोणले, योग्यताका दृष्टिकोणले, आदर्शताका दृष्टिकोणले, नैतिकताका दृष्टिकोणले र स्वभावका दृष्टिकोणले असफल हुनेबाट चाहिँ तपाईँको चाहिँ डिस्कोर्स प्रारम्भ गरियो भने पुग्ने चाहिँ त्यही हो। केपी ओलीबाट कहाँ पुग्यो? आज मानवता विरुद्धको अपराधसम्म पुग्यो। तपाईँको राज्यका यी संयन्त्रको बारेमा धेरै चर्चा गरिनँ मैले, र अर्को विषय पनि के चर्चा गरिनँ भने अहिलेका शासकको पनि चर्चा गरिनँ। अहिले जो अन्तरिम जुन सरकार छ यसको पनि मैले चर्चा गरिनँ। किन गरिनँ भने यो अहिले सरकारमा बसेकाहरूको योग्यताको सामान्य जानकारी छ, म धेरै चर्चा गर्दिनँ। र शासकमा हजुरहरू दुईजनालाई मैले बडो विनम्रतापूर्वक निवेदन गरेँ, यदि हजुरहरू साँच्चै पोलिटिकल पार्टीको लिडर हो भने दुईटा एलिमेन्ट चाहिँ चाहिन्छ। एउटा शासकीय योग्यता चाहिन्छ, एउटा शासकीय नैतिकता चाहिन्छ। नैतिकताको विषयमा मैले प्रश्न उठाइनँ। म हजुरलाई त त्यति राम्रो चिन्दैन, घर चाहिँ देखाएको छु, हजुरसँग मेरो अत्यन्तै पुरानो सम्बन्ध छ, सबै आनी बानी पनि त नैतिकताको बारेमा प्रश्न खडा गर्नु। अहिले हजुरहरूको अभ्यासमा हजुरहरूलाई म एउटा प्रश्न पनि गर्छु, विगत 35 वर्षमा पार्लियामेन्टले कतिवटा कानुन बनायो? हामी के भन्यौँ हामीले भने कानुन कहाँबाट बन्छ भने संसदबाट बन्छ भन्यो। कुन सांसदले पार्लियामेन्टमा मैले यो बिल पेश गरेको छु भनेर देखायो, अनि हामीले संसदले कानुन बनाउँछ भन्ने विश्वास गर्ने? अहिले कि त के गर्दैछन् अरे भने स्वागतजी जारी दरखास्त क्याबिनेटमा छलफल हुँदो रहेछ। त्यो दुनियाँमा त्यो योग्यता हुन्छ शासकको? डोनाल्ड ट्रम्प राष्ट्रपति भइसकेपछि 43वटा 24 घण्टाभित्र 43वटा एक्जिक्युटिभ अर्डर जारी गरेका थिए, म यो देशलाई कसरी ड्राइभ गर्छु भनेर। अहिले त के छ भन्नुहुन्छ भने यो मुलुक पोलिटिकल अर्डरले होइन, जो पोलिटिकल अर्डरले मुलुक सञ्चालन हुँदैन त्यो मुलुक राज्यका रूपमा परिभाषा गर्न लागेकै हुँदैन। जस्तो यो मुलुक भनेको कस्तो छ अहिले भने अहिले तपाईँको चाहिँ 35 वर्षको चाहिँ यो पातक शासन प्रणालीमा चाहिँ के छ भन्नुहुन्छ भने लेटिन अमेरिकामा 1970 को दशकमा डुगिलो शासन प्रणाली भन्थे। डुगिलो शासन प्रणाली भनेको कस्तो भने कर्मचारी मन्त्री जस्तो हुने, मन्त्री कर्मचारी जस्तो हुने। एउटा खरदारले चिठी ल्याउँछ, शाखा अधिकारीले रिकमेन्डेसन गर्छ, उपसचिवले गर्छ, सचिवले गर्छ, क्याबिनेटमा त्यही निर्णय हुन्छ। त्योभन्दा बाहेक अरू के भएको छ? अनि हामी के भन्छौँ भने हामी त यिनीहरूलाई शासकै मान्यौँ। अहिले यत्रो छलफल भयो, नेता भन्यौँ, पूर्व प्रधानमन्त्री, योग्यता मिल्यो त्यो। त्यस कारण हामीले चाहिँ के गरौँ भने साँच्चै सुरुवात गर्ने हो भने मेरो भूमिका तपाईँ अगाडि लाग भन्नुहुन्छ, म कमान्डर भएर भूमिका निर्वाह गर्न सक्छु। होइन त कमान्डरको योग्यता छैन, त पछाडि लाग भने म गोठालो भएर पनि हिँड्न सक्छु, मेरो कुनै आपत्ति छैन त्यसमा। म कमान्डरको भूमिका पनि निर्वाह गर्न सक्छु, गोठालाको भूमिका पनि निर्वाह गर्न सक्छु। तर गर्न चाहिँ के गर्ने भने साँच्चै गर्ने। यसको विधि चाहिँ असंवैधानिक हो। अहिलेको चाहिँ त्यो जुन कन्टेक्चुअल हिसाबमा हेर्दा हामीले चाहिँ असंवैधानिकताको बाटो अवलम्बन गर्नुपर्छ। त्यो सशस्त्र सङ्घर्ष पनि हुनसक्छ, जनआन्दोलन पनि हुनसक्छ, त्यहाँभन्दा अरू विधिहरू पनि हुन्छन्, युद्धका धेरै विषयहरू हुन्छन्। त्यस कारणले मैले यति भन्दै